मङ्सिर चारमा हुने प्रतिनिधिसभा निर्वाचनमा केन्द्रित भएर दलहरूले झापामा चुनावी सक्रियता बढाएका छन् झापा तीनमा राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङ्देन र नेपाली काङ्ग्रेसबाट पूर्व महामन्त्री कृष्ण सिटौला चुनावी मैदानमा आउने करिब निश्चित छ यसअघि उपचुनावसहित सात पटक उम्मेद्वार बन्दा सिटौला चार पटक पराजित भएका छन् लिङ्गदेनले दुई हजार चौरात्तरको चुनावमा वाम गठबन्धनसँग मिलेर चुनाव जितेका हुन् यसपटक माओवादी र एकीकृत समाजवादीको बलमा चुनाव, समाज बल चुनाव लड्ने तयारीमा रहेका सिटौला र रहे एमालेको ब्याकअपमा उठ्न लागेका बीचको चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला र रा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चुनावी मैदान हो झापा क्षेत्र नम्बर तीन दुई हजार पचासको उपनिर्वाचन छप्पन्नको निर्वाचन र सत्तरीको दोस्रो संविधान सभा निर्वाचनमा विजयी बनेका सिटौला दुई हजार अडचालिस एकाउन्न चौसठी र चौहत्तरमा पराजित भएका छन् दुई हजार अडचालिस सालदेखिका हरेक निर्वाचनमा उम्मेद्वार बनेका उनलाई यसपटक सत्ता गठबन्धनको सहयोगमा पुनः संसद प्रवेश गर्नु छ पाँच अघि सम्पन्न निर्वाचनमा सिटौलालाई नै हराएका लिङदेन उच्च मनोबलका साथ मैदानमा उत्रिएका छन् यी दुई पुराना प्रतिस्पर्धीको चुनावी वार्मअप सुरु भइसकेको छ काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ता तीस वर्षदेखि चुनाव लड्दै आएका सिटौलाको विकल्प सिटौला नै भएकाले जनताले साथ दिने बताउँछन् सिटौलाले यत्रो योगदान यो मुलुकका लागि दिनुभएको छ भने तिन नम्बर क्षेत्रका जनताले तिन नम्बर क्षेत्रका बुद्धिजीवीले देशभक्तहरूले सिटौलालाई यो पटक नजिताउने भन्ने त प्रश्नै उठ्दैन हालै सम्पन्न स्थानीय निर्वाचनमा झापा तीनमा पर्ने वारादशी एमाले कचनकवल काङ्ग्रेस र हल्दीबारी गाउँपालिका राप्रपाले जितेको छ भद्रपुरका एकदेखि नौसम्मका ओडामा एमालेको वर्चस्व छ भने वीरतामोड दस काङ्ग्रेसले जितेको छ भद्रपुरमा उपप्रमुखमा राप्रपाले जितेको छ भने काङ्ग्रेस र एमाले मिल्दा पनि मुस्किलले मात्र कचनकवल हात पारेका छन् दुई हजार चौहत्तरको निर्वाचनमा वाम गठबन्धनको साथ पाएर जितेका लिङदेनले झापा तिनमा प्रचार प्रसारलाई तीव्र पारिसकेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले झापा क्षेत्र नम्बर तिनमा मात्र होइन देशव्यापी रूपमै व्यापक तयारी गरिराखेको छ एक सय पन्ध्रवटै प्रतिनिधि सभा र तिन सय तिसवटै सभामा उम्मेद्वारहरू उठाउने प्रारम्भिक तयारीको चरण सकेको छ र राप्रपाको राजधानीको रूपमा रहेको तिन नम्बर क्षेत्र झापा क्षेत्र नम्बर तिनमा त झन् विशेष तयारी छ नेकपा एमालेबाट दुर्गा प्रसाई सहित केही उम्मेद्वारको नाम सिफारिस भएको थियो तर राप्रपा र एमाले बीच तालमेल हुने स्थिति बन्दै गएपछि प्रसाई रुष्ट बनेका छन् यही क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेद्वार निश्चित गरिसकेको छ यो पार्टीबाट पूर्व सञ्चारकर्मी प्रकाश पाठक उम्मेद्वार बन्ने भएका छन् उनले पनि घर थालिसकेका छन् माहौल आफ्नो पक्षमा पार्न पाठक लिङ्गदेन र सिटौला दुवैको असन्तुष्ट भोट तान्ने रणनीतिमा छन् तथापि एमालेको कोर कार्यकर्ताको भोटले लिङ्गदेनको राजनीतिक रेखा कोर्नेछ एमा नसगाउने हो भने या एमालेका मतदाताले एमालेको ह्विपलाई पनि उल्लङ्घन गरेर रा, रा, राजेन्द्र लिङ्गदेनजीलाई मत नदिने हो भने त्यस्तो स्थितिमा चाहिँ अलिक पिक्चर चाहिँ राजेन्द्र लिङ्गदेनजीको पक्षमा क्लियरै हुन्छ यस्तो चाहिँ भन्न सकिने स्थिति हुन्न कि दुई हजार उना अस्सी वैशाखमा भएको स्थानीय निर्वाचनमा दलहरूले पाएको ओडागत मतलाई आधार मान्दा यो क्षेत्रमा काङ्ग्रेससँग पच्चिस हजार नौ सय उना पचास मत छ भने दोस्रो शक्ति राप्रपासँग एक्काइस हजार एक सय उनन्साठी मत रहेको छ एमाले एक्काइस हजार पचासी र माओवादीले छ हजार दुई सय सत्तालिस मत पाएको छ यसका आधारमा राप्रपाले एमालेको साथ पाए लिङदेन झनै बलियो बन्ने छन् सादगी नेताको छवि बनाएका लिङदेनको पार्टी एक्लै चुनावमा गए पनि रोचक प्रतिस्पर्धा हुने आकलन भइरहेको छ ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट